हामीले रेभरेन्ड डक्टर एडन रङ्गोङको सम्झनामा हामीले केही यो कार्यक्रम गर्नुपर्छ भनेर हामीले सोच्यौँ भन्यौँ अनि कार्यक्रम राख्नुपर्छ भनेर आजको दिन मिति तोकिएको छ। तपाईँहरू सबैलाई निम्तो दिने कुराहरू गऱ्यो, अब सबैलाई बोलाउँदै अट्दैन होला भनेर लिडर्सहरूलाई, विशेष भ्यालीको लिडर्सहरूलाई हामी बोलाउँ अनि हाम्रो चर्च मेम्बर आयो भने चाहिँ तल बस्नेछ भनेर त्यस्तो प्रकारले हामीले मिलाएका छौँ। तपाईँहरू जो जति आइदिनु भयो धेरै धेरै धन्यवाद छ, तपाईँहरू सबैलाई स्वागत पनि छ। सत्र पदमा पनि भनेको छ, तिमीहरूको अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूका अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूका प्रमाण तिमीहरूको प्राणको हेरचाह गर्छन्। यो काम तिमीहरूले आनन्द साथ गर, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन भनेर हिब्रू लेखकलाई पनि भनेको छ। हामी सम्झनामा यो काम कुरो गर्ने गरिराखेका छौँ। मैले जति सम्झेको छु एक दुई कुराहरू धेरै लामो नगरिकन तपाईँहरूको सामु बाँड्न गइराखेको छु। एडन दाजुसँगको हाम्रो भेटघाटको कुरा चाहिँ 1974 सुरु भएको हो। त्यति बेला भर्खर भर्खर म पनि प्रोमा आएको 1974, अनि मैले बत्तिसमा लिएको चाहिँ 1975 हो। त्यो समयबाटै हामीको सानो घरेलु सङ्गति भनेर सुरु भयो महापालमा। त्यो चाहिँ मङ्गल बजारको नजिकै पर्छ, पुलचोकबाट तपाईँ तल जानुभएको महापाल भन्ने एउटा ठाउँ छ, त्यहाँ हामीको घरेलु सङ्गति सुरु भयो है। हामी 5-6 भेला भएर, अनि भर्खर भर्खरको विश्वासी भएको कारणले मलाई त्यति थाहा त थिएन। अनि त्यसपछि एक महिनाको तालिम उता रक्सोलमा हुने गर्थ्यो, अनि यतातिर चाहिँ त्यति तालिमहरू पनि दिन नहुने भन्ने कुराहरू भएको कारणले गर्दाखेरि, अनि उता हामी रक्सोलतिर गएर एक महिनाको तालिम लिने चलन थियो। अन्त एक महिनाको तालिम पनि लिएर त्यसपछि हामीहरू एकदमै नजिकमा, अझ नजिकमा जानी नजानीकन पनि घरसँग चाहिँ चलाउनु पर्ने अवस्थाहरू आयो। अनि एडन दाजुको त्यति बेलाको अब बुक स्टोर थियो होइन, त्यति बेला पार्टन बुक हाउस भनेर बुक स्टोरमा बस्नुहुन्थ्यो, अनि छेउकै चाहिँ त्यहीँबाट नै गर्नुहुन्थ्यो। अनि यहाँ मिसनरीको रूपमा यहाँ मनोभावहरू परिवार आउनुभयो, अनि त्यहीँ बस्नुभएको थियो। अनि क्याम्पस क्रिस्चियन सङ्घको सम्बन्ध कुरामा 1976 अब को जाने को डाइरेक्टर बन्ने भन्ने कुरामा अनि एडन दाजुलाई नै चुन्नुभयो इन्टरनेसनली। अनि उहाँ 6 महिनाको लागि फिलिपिन्समा जानुभएपछि उहाँ अब क्याम्पस क्रिस्चियनको डाइरेक्टरको रूपमा आउनुभयो। अनि त्यो समयदेखि जानी नजानिकन एडन दाजुसँग नै सँगसँगै हिँड्ने सिकाउने, अनि आफूले नजाने पनि चार पनि नियमहरू सिकाउने त्यो ट्रेनिङहरू चाहिँ त्यति बेलादेखि नै गर्दै आएको हो। त्यसपछि अब चर्चको सुरुवातको कुरा गर्दाखेरि 1978 हामीले ज्ञानेश्वर मण्डलीसँग, त्यति बेला हामी ज्ञानेश्वरमै थियौँ, अनि ज्ञानेश्वरको जिम्मामा यो सानो सङ्गति, त्यति बेला जिम्मै दिनु परेको थियो तर सङ्गतिमा चलिरहेको थियो। 1978 आएपछि चाहिँ ज्ञानेश्वरसँग कमिटीसँग कुराकानीहरू गरेर पर्मिसन लिएर त्यहाँबाट चाहिँ अब 1978 अब हामी पाटनले पनि एउटा चर्च सङ्गति सुरु गरौँ न, चर्चै भनेर सुरु गरौँ भनेर 1978 चाहिँ सुरु गरेको हो। त्यति बेलाको जिम्मेवारी दिएको व्यक्तिहरूमा एकजना अहिले अब उहाँ पनि प्रभुसँग हुनुहुन्छ, एमएस राणा, स्वर्गीय एमएस राणा दाजु र स्वर्गीय अब एडन रमक दाजु, दुईजनालाई यताको जिम्मा दिनुभएको थियो। उहाँहरू त्यति बेला चाहिँ उता डिकनको रूपमा हुनुहुन्थ्यो, ज्ञानेश्वर चर्चमा डिकनको रूपमा हुनुहुन्थ्यो, अनि उहाँहरूको जिम्मेवारीमा पाटन चर्च दिनुभयो। अनि त्यसपछि अब एमएस रन्द दाजु चाहिँ अब ज्ञानेश्वर चर्च चाहिँ धेरै जसो जानुहुन्थ्यो, त्यहीँ जान्छु म, कहिलेकाहीँ चाहिँ आउँछु नि भनेर, तर पुरा जिम्मेवारीको कुरा गर्दा चाहिँ एडन रमक दाजुले नै पुरा जिम्मेवारी लिनुभयो, अनि हामीलाई हुर्काउने कामदेखि लिएर सबै कुराहरू उहाँ गर्दै जानुभयो। अब त्यति बेलाको समयमा धेरै थोरै मानिसहरू थियौँ भने 40-50 जस्तो मानिसहरू मात्रै हामी भेला हुन्थ्यौँ, पछि बढ्दै गयो बढ्दै गयो। अनि त्यसपछि चाहिँ अब यहाँ जग्गा पनि खोज्नुपर्छ कि भन्ने कुराहरू पनि भइरहेको थियो। त्यही अघिको ड्रामा देखाएको पनि तपाईँले देख्नुहुन्छ,
अलिकति चर्चमा चाहिँ सताको कुराहरू, अब मण्डली बन्द गर्नुपर्ने कुराहरू आयो, अनि के भन्छ त जासुस गर्ने व्यक्ति सिआइडीहरू पनि एकजना भाइ आउँथ्यो, अनि उहाँ आफै नै प्रभुमा आउनुभयो। पछि प्रभुमा आइसकेपछि चाहिँ उहाँ आफैले हामीलाई जानकारी दिनुहुन्थ्यो, अब चाहिँ बन्द गर्नुपर्छ, यसो आउँदैछ, तपाईँहरू चाहिँ होसियारहनुपर्छ। अनि पछि त्यो उहाँ आफैले नै हामीलाई थाहा दिने सबै कुराहरू उताको सिआइडी भएर हाम्रोमा आउने, हामीलाई चाहिँ खबर दिने भयो। त्यस्तै प्रकारले अनि हामीले त्यो बन्द गर्नु पऱ्यो, अनि हामीले छ ठाउँ जतिमा अब सानो सानो सङ्गतिहरू, घरको सङ्गतिहरूमा हामीले सुरु गऱ्यौँ, चर्चकै रूपमा सुरु गऱ्यौँ। त्यो प्रभुको योजनामा एक किसिमले राम्रो पनि भयो, अनि त्यहाँ हरेकले बोल्नुपर्ने, हरेकले चलाउनु पर्ने, होइन लिड गर्नुपर्ने, यसरी लिडरसिप झन् डेभलप भयो। अनि अघि पास्टर प्रकारले भन्नुभयो जस्तै नै, अब महिनाको एकचोटि हामी सबै ठाउँ सबैको एक ठाउँ भेला हौँ भने पुजुल सडकमा हामीले चाहिँ त्यहाँ प्रभुको प्रभुको चाहिँ महिनाको एकचोटि चाहिँ जम्मा हुन थाल्यौँ। अनि त्यहाँ जम्मा हुँदाखेरि झन्डन बढ्दै बढ्दै गएको कुराहरू हामीले सुनेका छौँ, हामी पाउँछौँ है। त्यसपछि चाहिँ अब चर्चको लागि पास्टर पनि चाहिनुहुन्छ, एकजना पढाउनु पर्छ होला भन्ने कुराहरू आयो। त्यसमा चाहिँ म र प्रकाश पनि पढ्न जाने कुराहरू थियो, त्यो चाहिँ झन्डै 1979-1980s कुरा हो, तर त्यति बेला चाहिँ त्यति हुन सकेन। अनि त्यसपछि चाहिँ मेरो निम्ति ढोग पऱ्यो भने क्याम्पस क्रुसेडबाट नै पहिलोपल्ट सुरुवात नै भनौँ, यो आजभोल चाहिँ आइजिएसएलटी भन्छ, त्यति बेला आइसोर भन्थ्यो, इन्टरनेसनल स्कुल अफ थियोलोजी, अनि आजभोल चाहिँ यो लिडरसिपको विषयमा गएको छ। अनि पहिलोपल्ट त्यो स्कुल पनि खोलेको, कलेज पनि खोलेको, हामी पनि पहिलोपल्ट त्यहाँ नेपालबाट म पहिलो व्यक्ति थिएँ। अनि 1981 त्यहाँ एमडी पढ्नको निम्ति म गएँ, खासमा यहाँ म मास्टर अफ साइन्स पढ्दै थिएँ, एमएससी पढ्दै थिएँ, त्यो बिचमै छोडेर मेरो खासमा एक वर्ष बाँकी थियो, एक वर्ष पनि त्यो त्यति बेला चाहिँ गाउँ फर्क राष्ट्रिय अभियान भन्ने थियो, त्यो कुरा नगरिकन मास्टर नदिने, त्यो त्यति बेला चाहिँ धेरै हडतालहरू भइराखेको थियो। त्यस कारण गर्दाखेरि म चाहिँ त्यो सबै कुरा छोडेर प्रभुकै सेवा गर्ने हो भने अब सेक्युलर छोड्थ्यौँ भनेर त्यो सबै साइन्स पढ्ने छोडेर अनि म चाहिँ फिलिपिन्स गएँ। अनि त्यो समयमा अब के गर्ने कसो गर्ने भन्ने कुराहरू आयो, अब पास्टरको निम्ति पनि कुराहरू चलिरहेको थियो, या प्रकाश काजीरत्न उहाँहरू चाहिँ अब क्यापेबल क्यान्डिडेट्स भनौँ, अनि म नहुँदा पनि भइहाल्छ नि भन्ने मैले चिठी पनि पठाएको थिएँ, उहाँले चिठी पठाउनु भयो, अब हामी त पास्टर छान्दैछौँ भन्ने कुरा, अनि हेरुन नङ्गोङ दाजु, अब्राम दाजु, यहाँ राजसाम दाजु पनि कुराहरू गर्नुभएछ, राजसाम दाजु त पछि आउनुभयो, तर कुरा त्यति बेला चाहिँ उहाँ आउनुभएको थियो, होइन एकजना व्यक्ति पढ्दैछन् त्यहाँ पास्टर बन्ने त एकजना पढ्दै नै छन् भनेर हेरुन नङ्गोङ दाजुले ती कुराहरू गर्नुभयो अरे। अनि पछिबाट अब म आएपछि मात्रै नै पास्टर छान्ने काम गरौँ न भन्ने कुरा भएछ। अनि त्यसपछि 1984 म त्यहाँबाट फर्केर आएँ, अनि त्यसपछि कुराहरू फेरि भयो, त्यति बेला गाह्रो भइराखेको थियो खासमा त, होइन तैपनि अब त्यति बेलाको समयमा यहाँको चर्च बिल्डिङको कुरा गर्दै, चर्च बिल्डिङ थिएन। 1983 चाहिँ यहाँको भी सेपको, यस्तो भी सेपको, कसैले एल सेप पनि भन्छ, भी सेपको सानो घर थियो यहाँ, सानो त के भनौँ, झन्डै 73 फिट लामो, 18 फिट चौडाइको घर थियो। अनि त्यहाँ सङ्गति चलिरहेको थियो, म चाहिँ त्यति बेला फिलिपिन्समा पढ्न गइसकेको थिएँ। त्यो समयमा अब के गर्ने भन्ने कुरा भएपछि, अब जसो गरे पनि हुन्छ, अब पास्टर बन्नुपर्छ हुन्छ, पास्टर बन्यो भन्ने कुरा सोचाइ पनि थिएन, होइन दर्शन पनि थिएन, मतलब पनि थिएन, पढ्न जाने मात्र भन्ने कुरा थियो। त्यहाँ पढेर आइसकेपछि चाहिँ 1984 होइन सबैजना मिलेर अब गर्नुपर्छ, अब क्याम्पस क्रुसेडमा काम गर्ने मान्छे चाहिँ पास्टर बन्न पाउँदैन थियो, संस्थामा बस्नेहरू, म पनि क्याम्पस क्रुसेडकै, प्रकाश पनि क्याम्पस क्रुसेड, एडोन रङ्गदास पनि क्याम्पस क्रुसेडकै, काजी पनि पछिबाट क्याम्पस क्रुसेड जोइन हुनुभयो, त्यसरी हामी सबैजना क्याम्पस क्रुसेडमै थियौँ। को हुने त भन्ने कुरा एडोन दाजुले चाहिँ उत्साह दिनुहुन्थ्यो, जो भए पनि मै भए पनि बस्नु ल, तिमीहरू बस्नुपर्छ भनेर, त्यस्तो प्रकारले उहाँले उत्साह दिनुभयो। अनि मेरो नामहरू सबैबाट मेरो नाम आयो,
पास्टरी काम के हो कसरी गर्ने केही पनि थाहा थिएन. तै पनि त्यति बेलादेखि चाहिँ ल पास्टर बन्नुपर्छ भनेर पास्टरको काम कुराहरू भइयो भनौँ. अनि 1985 उता ज्ञानेश्वर चर्चसँग सबै कुराहरू कुराकानीहरू गरेर अनि पास्टर स्वर्गीय पास्टर रोबर कार्थ अनि अरूहरू जो जति हुनुहुन्थ्यो उहाँहरू आएर अभिषेकको काम कुराहरू पनि 1985 भयो. 85 मार्चको 5 हो मलाई सम्झन छ. त्यसरी चाहिँ यो चर्च सुरु भयो. अनि यो जग्गा जमिन किन्नको लागि अलिकति ब्याक जाँदाखेरि चाहिँ ज्ञानेश्वर चर्चले यहाँकोले सबैले मिलेर आफ्नो आफ्नो जे जति छन् सबै वेडिङ रिङदेखि लिएर सिक्नीदेखि लिएर साइकलदेखि लिएर रेफ्रिजरेटरदेखि लिएर जे जे छ त्यस्तो दिएर यो जग्गा किन्या हो खासमा. यो चाहिँ 1980 म त्यति बेला यहीँ थिएँ. सबै जग्गा किनिसकेपछि मात्रै म 81 फिलिपिन्समा पढ्न गएको थिएँ. अनि म फर्केर आउँदाखेरि एउटा सानो घर पनि बनाइसकेको अनि म आइसकेपछिको उसमा चाहिँ भर्खर भर्खर सुरु भएको थियो यहाँ. अनि केही पनि थिएन. त्यस्तो थियो. एरोनोङ दाजु चाहिँ धेरै साहस दिनुभएको, उत्साह दिनुभएको, गर्नुपर्छ हामी छौँ नि भन्ने कुरा चाहिँ एरोन दाजुले धेरै ठाउँमा धेरै प्रकारले उत्साह दिनुभएको, प्रेरणा दिनुभएको कुरा हो. उहाँसँगको सम्बन्धको कुराहरू सुरुदेखि म सानोदेखि नै भनौँ. पछि फेरि कोरिया पढ्न जानु पर्यो. 1987 सेप्टेम्बरमा म कोरियामा एमटिएस र डिमिनको लागि गएँ. उहाँहरूलाई नै जिम्मा दिएर अनि त्यसपछि त्यति बेला धेरै गाह्रो भयो है. अनि उहाँहरूलाई पक्राउ पर्यो. म चाहिँ बाहिर थिएँ त्यति बेला. अब कति 2-3 अब कोर्टको निर्णय आयो. कोर्टको निर्णय आयो 6 वर्ष 3 वर्ष 1 वर्षको जेल जानुपर्छ भन्ने कुरा जब भयो. म चाहिँ पढ्दै थिएँ त्यति बेला 1989 अनि सबैजना जाने भयो. प्रकाश मलाई त छिट्टो आउनु पऱ्यो, हामी त गयौँ है, ल छिट्टै फर्केर आउनु पऱ्यो भनेर छिट्टै आयो. अब छिट्टै आउनु पऱ्यो. अनि ग्रेजुएसन नै नगरिकन म चाहिँ कोरियाबाट ग्रेजुएसन पास त भइसक्यो हो. त्यो के भन्छ ग्रेजुएसन सेरेमनीमा मात्रै बस्न बाँकी थियो. त्यो चाहिँ मार्चमा हुने थियो अनि म चाहिँ डिसेम्बरमै आइहालेँ. 1989 डिसेम्बरमै आइहालेँ. अनि मलाई पनि यहाँको सबैले भन्थ्यो अलिकति होसियार भएर, होसियार त के भएर हिँड्ने होइन, हिँड्ने त्यही ताल हो. सबैले अलिकति होसियार भएर हिँड्नु भनेर भन्नुहुन्थ्यो. अनि पुलिसले खोजिराखेको छ को हो के हो भन्ने कुरा. नाम त अब त्यहाँ थियो नै. तैपनि अब जस्तो हिँड्ने त्यस्तै नै हो. अब होसियार भनेको त्यही होला होइन, अलिकति कुराकानी धेरै नगरिकन भन्ने होला. त्यसरी 1989 फेरि फर्केर आएँ. अनि उहाँहरू सबै गइसक्नु भएको थियो. प्रकाश चाहिँ फिलिपिन्समा पढ्न, अनि हाम्रो डाक्टर रमेश खत्री, स्वर्गीय डाक्टर रमेश खत्री चाहिँ अक्सफोर्ड युके, एडन दाजु चाहिँ सिलगढी, निगनवर तामाङ दाजु चाहिँ देहरादुन, सबै त आफ्नो आफ्नो ठाउँमा. त्यो कोर्टको भर्डिक्ट आइसकेपछि चाहिँ आफ्नो आफ्नो ठाउँमा सबैजना गइसक्नु भएको थियो. अनि म चाहिँ त्यति बेला फर्केर त आएँ. अनि हाम्रै यहीँको लिडर्सहरू चाहिँ हुनुहुन्थ्यो. त्यसरी चाहिँ यो चर्च फेरि पनि लगातार रूपमा सुरु हुँदै गयो. त्यति बेलासम्म चाहिँ पाटन चर्चको नाउँमा थियो, कोइनोनिया भन्ने थिएन, पाटन चर्च मात्र भन्थ्यो. अब हामीले सुरु गर्ने अब अरू पनि शाखा चर्चहरू सुरु गर्नुपर्छ. अब पाटन चर्चै भन्न त मिलेन होइन. कहीँ चर्च सुरु भयो भने, लुगो भयो भने, बुङ्मती भयो भने पाटन चर्च भन्न मिलेन. त्यस कारण मैले एउटा आइडिया दिएको चाहिँ होइन, हामीले कोइनोनिया भन्ने राखौँ. कोइनोनिया राखेपछि जहाँको भए पनि कोइनोनिया लुगु चर्च, कोइनोनिया भालो चर्च, कोइनोनिया पाटन होइन, कोइनोनिया थानको, त्यसरी हुँदै जान्छ. कोइनोनियाको नाउँमा हाम्रो परिचय हुन्छ, हाम्रो आइडेन्टिटी एउटा राख्नुपर्छ. हामीले स्थापना गरेको, हामीले जन्माएको, हामीले गर्दै गएको भन्ने कुरा चाहिँ त्यसबाट थाहा हुन्छ भनेर 1990 फेरि यो कोइनोनिया नाउँबाट चाहिँ सुरु हुँदै गएको. फर्स्टमा हामीले लुगुमा सुरु गर्न लागेको त्यहाँ के भएर अलिकति सफल भएन. त्यसपछि भक्तपुरबाट सुरु भयो. त्यसपछि बिस्तारै हामीहरूको चर्चको 25 वर्षको यसरी नै सेलिब्रेसन गर्दाखेरि 25 चर्चहरू भइसकेको थियो. त्यति बेला हाम्रो कुराकानी थियो. अनि यस्तै प्रकार हरेक चर्चले 25 स्थापना गर्ने हो भनेदेखि चाहिँ भनेर हाम्रो एल्डर भाइ गोपाल पनि हुनुहुन्थ्यो भने हामीले अर्को 25 वर्षमा
गोल्डन जुबली मनाउँदा चाहिँ हामीहरूको 25 ले 25 गुना गर्दा कति हुन्छ होला त भन्ने कुरा भएको थियो। हरेक चर्चले 25 स्थापना गर्ने, अर्को शाखा चर्च पनि 25 स्थापना गर्ने हिसाबमा जाँदाखेरि लगभग 500 जति हुन आउँदो रहेछ, 500 चन्चन हुन आउँछ। र त्यसपछि त्यो भिजन राखौँ भनेर हामीले 2015 भनौँ हामीले भिजन राख्यौँ। 2020 हामीले चाहिँ 500 मण्डल स्थापना गरौँ भनेर, अनि त्यो विभिन्न हरेक वर्षको हरेक भिजनहरू राख्दै हामीले अनि हरेक घरलाई 10 घरलाई पुर्याउने विभिन्न प्रकारको हामीले थिमहरू भिजनहरू राख्दै गयौँ। तर त्यति त पुग्न सक्यौँ 2020 हामी अहिलेसँग चर्चकै रूपमा हामीले गर्दा 170 जति चाहिँ अहिले हामीसँग चर्च छन्, अनि शाखाको सानसानो झुन्डको रूपमा 300 सुरु भएका छन्। प्रभुको अनुग्रहको कृपाको कुरा, यताको पाटो, चर्चको पाटो। अब हेरौँ दाजुसँगको सम्बन्धमा, यता एनसिएफसँग पनि सम्पर्कको कुरा गर्दाखेरि, जब म पढेर आएँ, फिलिपिन्सबाट पढेर आएँ, अब होइन भाइ तपाईँ एनसिएफमा बस्नुपर्छ भनेर उहाँले एनसिएफमा पनि परिचय गराउनु भयो। अब मलाई केही पनि थाहै थिएन, खास त्यति बोल्ने मान्छे त होइन म, होइन त्यति बेलादेखि नै तैपनि भाइ हुनुपर्छ भनेर एनसिएफको चेयरम्यानको रूपमा 1985 फेरि इलेक्सन पनि थियो त्यति बेला, अनि एनसिएफको चेयरम्यानको रूपमा 1985 मलाई फेरि आजभोलि चेयरम्यान प्रेसिडेन्ट के भन्छ एनसिएफको ठुलो अम्ब्रेला फेलोसिपको लिडरको रूपमा पनि उहाँले परिचय पनि दिनुभयो, अनि सबैले छान्नु पनि भयो, त्यहाँ काम गर्न पाएँ। अनि फेरि दोस्रो पल्ट पनि मलाई नै फेरि छानियो 1987 फेरि 2 वर्ष भयो क्या अरे, अनि त्यसरी गरेर फेरि मलाई नै एनसिएफको चेयरम्यान प्रेसिडेन्टको रूपमा त्यहाँ पनि छानियो, फेरि त्यहाँ गर्न पाएँ। तर 2 टर्म चाहिँ मैले पछिकोमा चाहिँ पुरा गर्न पाएन, अनि त्यस्तै 1.5 वर्षमा म कोरियामा पढ्न जानुपर्ने भएको कारणले गर्दा 1987 सेप्टेम्बरतिर गएपछि, अनि पूर्वको हाम्रो एनडी थुलुङ दाजुलाई हाफ अलिकति बाँकी ल, उहाँलाई कार्यकारिणी चेयरम्यान बनाएर म चाहिँ कोरियामा पढ्न गएँ। अनि कोरियाबाट फर्केर आइसकेपछि फेरि मलाई नै एनसिएफको चेयरम्यान ग्रुपमा फेरि 1990 फेरि चेयरम्यान ग्रुपमा 3 पल्ट भयो एनसिएफ कोषमा पनि चेयरम्यान ग्रुपमा काम गर्ने मौका भयो। यो सबै यदुन दाजुकै देन र प्रेरणाको कुरा पनि हो, उत्साहको कुरा पनि हो। उहाँले धेरै कुराहरूमा प्रचार गर्नेदेखि लिएर बोल्ने कुराहरूदेखि लिएर धेरै कुरामा उहाँले साथ दिनुभयो, सहायता गर्नुभयो। हामी नेवारहरूको टुन शब्द अर्कै अर्कै हुन्छ, तर उहाँले कहिले पनि नेवारहरूको टुन यस्तो उस्तो भनेर भन्नुभयो, अनि उत्साह नै दिनुभयो। एकचोटि मलाई याद छ नेवारीमा वचन दिनुपर्छ ल भाइले भने पुदल सर चर्चमा, पहिलो पल चाहिँ केही जानेको थिएन, म त मान्छेहरू हेर्दा पनि डर लागिसकेँ, यसरी मान्छे बसिरहेको थिएँ कसरी बोल्ने होला जस्तो लाग्थ्यो, झ्यालझ्यालबाट बाहिर टोइलेट जान्थ्यो त्यहाँ छ नि यसो जान्थेँ, यसो मान्छे त भिड छ है कसरी बोल्ने होला नेवारीमा वचन। तै पनि अब बोल्ने समय आउँदाखेरि अब यो गीत पछि भन्दा मुटु ढोक ढोक झन् त्यो समय आयो भने पनि झन् डर लाग्यो, तर उभिसकेपछि प्रभुले नै सबै कुरामा सहायता गर्नुभयो। अनि त्यहाँ मिसिनेर दाजुभाइ दिदीबहिनी अरूहरू पनि नेवारी नबुझे पनि आउनुभएको थियो, ओहो पहिलोपल्ट नेवारीमा वचन हुँदैछ सुसमाचार हुँदैछ भनेर, अनि नेवारीमा सुसमाचार दिने मौकाहरू पाएँ, अनि अरूले धेरै उत्साह दिनुभयो, हामीले नबुझे पनि तपाईँले धेरै राम्रो बोल्नुभयो भनेर मिसिनेर दाजुभाइ दिदीबहिनीहरूले नबुझे पनि एकदम राम्रो बोल्नुभयो, एकदम राम्रो लाग्यो भनेर भन्दै हुनुहुन्थ्यो। त्यसरी अरुण दाजुले धेरै कुराहरूमा उत्साह दिने कुराहरूमा, सहायता गर्ने कुराहरूमा, प्रेरणा दिने कुराहरूमा धेरै नै गरिराख्नु भएको कुरा हामी पाउँदैछौँ। जस्तै पार्टन चर्चको सम्बन्धमा सुरुदेखि नै पछिसम्म नै उहाँले हामीलाई धेरै कुरामा सहायता गर्नुभएको थियो, तर उहाँको अब परिस्थिति अवस्था प्रभुको योजना पनि हो। जब कोर्टको वर्दी गएपछि त्यो जानु पर्ने भयो, अनि हामीले नै यहाँ आफू सके नसके भए पनि चर्चलाई चाहिँ हामीले अगाडि लानु परेको छ। प्रभुको अनुग्रहमा यहाँसम्म हामी आइपुग्न सकेका छौँ। धेरै धन्यवाद सबैलाई, जय मसीह सुनिदिनु भएको लागि धेरै धन्यवाद हुन्छ।